नमस्कार। धौलागिरीको सेरोफेरोमा केन्द्रित साँझ 7:30 बजेको समाचारमूलक प्रस्तुति। धौलागिरी हालचालमा प्राविधिक मित्र विशालसँगै समाचार कक्षबाट कृष्ण समीरको हार्दिक स्वागत छ। धौलागिरी हालचाल धौलागिरी एफएम 98.6 मेगाहर्ज मार्फत धौलागिरी आसपास र अनलाइनमा www.dhaulagirifm.com धौलागिरी एफएम को मोबाइल एप्लिकेसन, हाम्रो पात्रो र एफएम को फेसबुक पेज मार्फत पनि प्रत्यक्ष रूपमा संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ। साथै बागलुङको पश्चिम बडीघाट स्थित रेडियो सारथीबाट पनि अहिले तपाईँ सुन्दै हुनुहुन्छ। हालचालको सुरुवातमा मुख्य समाचारका शीर्षकहरू। सरकारले किशोर किशोरीलाई लक्षित गरेर फाइजरको 60 लाख मात्र खोप खरिद गर्ने प्रक्रिया अघि बढायो। विश्व स्वास्थ्य संगठनको सहयोगमा नेपालमा हैजा विरुद्धको खोप आउने। बागलुङकी एक उद्यमीद्वारा झिनिया बनाएर एकै सिजनमा 6 लाख आमदानी गर्न सफल। पर्वतमा सयपत्री फूलको माग बढे पनि उत्पादन भने घट्दो। समायोजनले बन्द भएको पर्वत लिमिठानाको जनता प्रावि 5 वर्षपछि फेरि खुल्यो। गोठाला झरेपछि ढोरपाटनको बुकी क्षेत्र सुनसान गाउँमा भने चहल पहल बढ्यो। र पञ्चकोटमा निर्मित पर्यटन पूर्वाधारले गाउँको बसाइसराई रोकियो। पर्वत अस्पतालले पत्रकारको उपचारमा 40% छुट दिने। के भो दिदी, एकरो टोलाइरहनु भएको छ त? खै बहिनी, आफै के गरौँ भनेको, आफूसँग सिप भए पनि लगानी छैन, के गर्ने। त्यसो पो अब ढुक्क हुनुस्। मेगा ब्याङ्कले मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जा ल्याएको छ, जस अन्तर्गत बढीमा 15 लाख सम्मको ऋण पाइन्छ। साँच्चै ब्याज बढी होला नि त? छैन दिदी, आधार दरमा 2% बढी मात्र हो र नियमित रूपमा सावा र ब्याज तिरिसकेपछि 6% सहुलियत ब्याज अनुदान पनि पाइन्छ। आहा, बल्ल मेरो आफै के गर्ने सपना पूरा हुने भो। ल अब म चाहिँ महिला उद्यमशील ब्याज अनुदान कर्जा लिन लागे मेगा ब्याङ्कतिर। मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जाका साथै महिलाहरूका लागि साना तथा मझौला कर्जा समेत उपलब्ध छ। विश्वास जित्दै अघि बढ्दै मेगा ब्याङ्क नेपाल लिमिटेड। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले किशोर किशोरीलाई लक्षित गरेर नेपाल सरकारले फाइजरको 60 लाख मात्र खोप खरिद गर्ने प्रक्रिया अगाडि बढाएको छ। विश्व बैंकको सहयोगमा फाइजरको 60 लाख मात्र खोप खरिद गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयारी गरेको र यस सम्बन्धी फाइल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउने तयारीमा रहेको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। कोभिड-19 महामारीको रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले उच्च प्राथमिकता दिँदै आएको र कोरोना विरुद्धको खोप अभियान पनि सञ्चालन गर्दै आएको बताउँदै प्रवक्ता डाक्टर पौडेलले विज्ञप्ति प्रकाशन गरेर खोप खरिद प्रक्रिया मन्त्री परिषदमा नरोकिएको स्पष्ट पार्नु भएको छ। यसैबीच नेपालमा हैजा विरुद्धको खोप आउने भएको छ। हैजा नियन्त्रणमा सहयोग गरिरहेको विश्व स्वास्थ्य संगठनको कलेरा सचिवालयले खोप दिने आश्वासन दिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले बताउनुभयो। ग्लोबल स्टक फाइलमा रहने हैजाको खोप ओरल कल लेयर भ्याक्सिन प्राप्तिका लागि गरेको प्रयास सफल भएको पौडेलले बताउनुभयो। खोप प्राप्तिपछि विगतमा हैजाको प्रकोप देखिएका र सफा खानेपानी तथा सरसफाइको स्थिति कमजोर रहेका अति जोखिमयुक्त क्षेत्रहरू निर्धारण गरी हैजाको खोप सञ्चालन गरिनेछ। गत 18 असोजदेखि कपिल वस्तुमा फैलिएको झाडा पखालाबाट अहिलेसम्म 6 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तिहारमा सर्वाधिक बढी प्रयोग हुने झिनिया बनाउन बागलुङ नगरपालिका वडा नम्बर 2 स्थित मरेपिपल निवासी मीरा श्रेष्ठलाई भ्याइ नभ्याइ छ। मीरासँगै उहाँको परिवारले झिनिया सहित चिनी, फिनी, भेली र नमकिन बनाउनु भएको छ। माग बढ्न थालेपछि मीरासहित बागलुङका घरेलु उद्यमीलाई झिनिया बनाउन भ्याइ नभ्याइ भएको छ। श्रेष्ठले दशैं अघिदेखिबाट 4 लाखको झिनिया र तयारी अन्य रोटी बिक्री गरिसकेको बताउनुभयो। 3 घण्टामा 100 दर्जन झिनिया उत्पादन गर्दै आएको
हो मीराको भनाइ छ। पहिले जस्तो नाफा त छैन, तर 7-8 वर्षदेखि झिनिया बनाउँदै आएकी छु। पछिल्लो समय झिनियाको व्यापार केही घटेको पनि एकै सिजनमा 6 लाखको कारोबार हुने अपेक्षा छ। श्रेष्ठले भन्नुभयो 4 लाखको बिक्री भइसक्यो। 2 लाखका झिनिया र तयारी रोटी बिक्रीका लागि तयारी छन्। नेपाली समाजमा तिहारको भाइटिकामा सप्तरङ्गी झिनिया कोसेलीको रूपमा दाजुभाइले खुवाउने परम्परा रहे पनि अन्य चाडबाडमा पनि झिनियाको माग बढ्न थालेपछि झिनिया, चिनी, फिनी लगायत रोटी बनाउन भ्याइ नभ्याइ हुने गरेको श्रेष्ठले जानकारी दिनुभयो। बागलुङ बजारको मरेपिपलमा वर्षौंदेखि परम्परागत रूपमा झिनिया बनाउँदै आउनु भएकी मीराले बागलुङ बजारमा मात्रै आफू जस्ता दर्जनौं महिला झिनिया रोटी बनाएर आय आर्जन गर्दै आइरहेको बताउनु भयो। मीराले 1 लाखको लागतमा झिनिया निर्माण गर्ने आधुनिक विद्युतीय उपकरण समेत खरिद गर्नु भएको छ। श्रेष्ठका अनुसार 1 बोरा चामलबाट करिब 2500 देखि 3000 सम्मको झिनिया उत्पादन गर्न सकिन्छ। थोक मूल्यमा झिनिया 1 दर्जनको 100 र फुटकर 150 मा बिक्री हुने गर्छ। दशैंमा सेतो रङको झिनिया बढी मात्रामा बिक्री हुने भए पनि तिहारको समयमा 7 रङको झिनियाको माग हुने गरेको छ। श्रेष्ठले चिनी रोटी 60, फिनी रोटी 60, भेली रोटीलाई 50 र नमकिनलाई रोटीलाई 50 रुपियाँमा बिक्री गर्दै आउनु भएको छ। पर्वतमा पछिल्लो समय तिहार तथा अन्य समयमा सयपत्री, मखमली लगायत फूलको माग बढ्दो छ। तिहारलाई बजारमा माला र फूल खोज्ने उपभोक्ता बढ्दो क्रममा छन्, तर व्यावसायिक फूलको खेती भने हुन सकेको छैन। पर्वतमा पहिलो पल्ट 6 जनाको संयुक्त लगानीमा सुरु भएको फूल खेती सिजनमा मात्रै चल्ने भएकाले खेती बन्द गर्नु परेको सञ्चालक टङ्कनाथ आचार्यले बताउनु भयो। उहाँसहित विष्णु गिरी, गीता शर्मा, सपना शर्मा, राम सुवेदी र लक्ष्मी पौडेलले फूलको व्यावसायिक खेती सुरु गर्नु भएको थियो। विभिन्न कार्यक्रम तथा तिहारको सिजनमा फूल र मालाको माग राम्रै हुने भएकाले व्यावसायिक चल्छ कि भनेर फूल खेती सुरु गर्यो। आचार्यले भन्नुभयो बाहिरबाट आउने फूल मालासँग प्रतिस्पर्धा गर्न सकिएन। सबै सिजनमा फुलाउन पनि नसकेपछि व्यवसाय उत्तिकै छोडियो। विगतका वर्षमा तिहारमा मात्रै करिब 50 लाख रुपियाँको फूलमालाको कारोबार हुने गरेको थियो। कुष्मा बजारमा लामो समयदेखि कस्मेटिक फूलको व्यवसायमा संलग्न शिवकुमार श्रेष्ठका अनुसार जिल्लामा फूलको व्यवसाय कारोबार नहुँदा बाहिरी फूलकै भर पर्नु परेको बाध्यता रहेको छ। यहाँको फूलमाला निकै महँगो पर्छ। श्रेष्ठले भन्नुभयो उपभोक्ताले सस्तो खोज्छन्। यहाँ खोजेका फूलबाट बनेका माला भन्दा बाहिरबाट आउने माला आधा सस्तो मूल्यमा बिक्री गर्न सकिन्छ। मालाको व्यापारमा फाइदा भन्दा जोखिम बढी हुने श्रेष्ठले बताउनु भयो। 1.5 दशक अघिदेखि कुस्मामा फूलको व्यवसाय खेती सुरु भएको थियो, तर बिक्री नभएपछि फूल खेतीमा संलग्न माया गिरीले व्यवसाय छाड्नु भएको थियो। पछिल्ला केही वर्ष यता कुस्मामा हुने हरेक कार्यक्रममा फूलमालाको प्रयोग बढ्दो छ। बजार क्षेत्रमा हुने कार्यक्रमलाई लक्षित गरेर पनि अब पुष्प व्यवसायलाई बढावा दिनुपर्ने पर्वत उद्योग वाणिज्य संघका सदस्य कृष्ण शर्माले जानकारी दिनुभयो। समाचारमा अब विषय विश्लेषणको पालो। आजको विषय विश्लेषण खाद्य मिसावट प्रति सचेतना डाक्टर प्रकाश बुढाथोकीको विचारबाट लिएका छौं। दशैं, तिहार, छठ तथा अनेकौं चाडबाडले धेरै मानिसलाई बिरामी बनाएर अस्पताल पुर्याउँछ। चाड पर्वको बेला खानेकुरामै बढी ध्यान केन्द्रित गरेर जीवनशैलीमा ध्यान दिनुपर्छ। बिहान उठेदेखि राति नसुतेसम्म तथा दिनभर नै हामी अब अर्को पटक के खाने भन्ने छलफलमै व्यस्त बन्छौं। अस्वास्थ्यकर तयारी वा जङ्क खाना र खाजा नै प्राथमिकतामा पर्दछन्। स्वास्थ्य तथा गुणस्तरयुक्त खाद्य पदार्थको खोजीमा बजार जाने उपभोक्ता रुपियाँ तिरेर पनि सफा र स्वस्थ खाद्य वस्तु नपाउँदा हैरान छन्। शरीरलाई फाइदा पुगोस् भनेर खरिद गरिने खानेकुराबाट उल्टै धनको नाश र जीवनकै बर्बाद हुने पो हो कि भन्ने भय छ। एकातिर उपभोक्तामा चेतनाको कमी छ भने अर्कोतिर व्यापारीले दूषित र मिसावटयुक्त पदार्थ उत्पादन, बिक्री, वितरण जानी र शिक्षाको कमीले अन्जान बस गर्ने गरेको पाइन्छ। मनै लोभ्याउने पहेँला केरा, मेवा, अम्बा, आँप, भुइँ कटहर एकैनासले छिटो पकाउन कार्बाइड रसायन प्रयोग गरिँदै आएको छ। जबरजस्ती पकाइएका फलफुलको स्वाद र सुगन्ध त कम हुन्छ नै, पौष्टिक तत्त्व पनि कम हुन्छ। फस्फोरस, आर्सेनिक र क्याल्सियम कार्बाइडको प्रयोगले पाकेका फलफुलमा फस्फोरस,
आर्सेनिक न्यून फुस्टोज खाँदा क्यान्सरसम्म हुन सक्छ। परवल, तरकारी, सागपात र केराउ हरियो बनाउन मालाचाइट ग्रिनको प्रयोगले आँखा तेजिलो हुनुको साटो, ज्योति र स्मरण शक्ति घट्ने हुन्छ। खाद्य वस्तुमा रङको महत्त्व, गुणस्तर तथा स्वास्थ्य असरबारे धेरै लेख, समाचार कार्यक्रम र पसलमा अनुगमन हुन्छ। तत्पश्चात न कारबाही हुन्छ न परीक्षणको नतिजा आउँछ। चम्किने सबै वस्तु हिरा हुँदैनन् भने जस्तै व्यापारिक क्षेत्र पनि आकर्षक देखिने सबै राम्रा हुँदैनन् भन्ने तथ्यलाई ध्यान दिनुपर्छ। सधैँभरि खाद्य वस्तुको गुणस्तर प्रति चनाखो हुनु राम्रो हो। तसर्थ तिहार लगायतका सबै बेला 100 ग्राम मिठाई खाए पनि त्यो स्वास्थ्यवर्धक होस् भन्नेमा सबैको ध्यान जानु पर्दछ। नेपालमा 8 प्रकारका प्राकृतिक रङ र 11 प्रकारका कृत्रिम रङ सीमित मात्रामा प्रयोग गर्न सरकारले अनुमति दिएको छ। खाद्य वस्तुमा अन्य रसायन तथा रङ मिसाइएको छ भन्दैमा त्यो खान नहुने र हानिकारक हुने भन्ने हुँदैन। तर खाद्य वस्तुमा मिसाइएको रसायन तथा रङ कस्तो हो भनेर उपभोक्ताले थाहा पाउन सक्ने अवस्था छैन। बजारमा भने मिनरल, अखाद्य तथा कपडा रङ्ग्याउने रङ, मसी समेत प्रयोग भइरहेका छन्। मिठाईमा त झन् निर्माण मिति, बनावट केही लेखिएको हुँदैन, न प्रयोग गर्ने तरिका र अवधि नै लेखेको हुन्छ। हचुवाकै भरमा किनेर सेवन गर्ने गर्नु पर्दछ। बर्फीको बाहिर लगाइएको चम्किने वस्तु चाँदी हो भन्दै अल्मुनियम खाइन्छ। मिठाईमा, खुवामा आरारोट, उसिनेको आलु र सुजी मिसाउँदा पेटमा खराबी पर्छ। यस्ता मिठाई खाँदा पेट दुख्ने, पखाला लाग्ने, अपच हुने, बान्ता आउने, हैजा लाग्नेसम्म हुन्छ र निम्न गुणस्तरको घिउको प्रयोगबाट घाँटीमा समस्या उत्पन्न हुनुका साथै श्वास प्रश्वास सम्बन्धी रोग देखा पर्दछ। रङ मिश्रित तथा दूषित घिउ तेलको प्रयोगले बनेका खाद्य पदार्थले रक्त कोशिकालाई विषाक्त बनाई तथा भई शरीरमा रगत कम हुने समस्या, एनिमिया, अन्डकोशमा असर परी पुरुषको बीजकोष मार्दै पुरुषत्व नाश हुने, मृगौला तथा कलेजोमा घाउ हुने, रोग लाग्ने, फोक्सोमा र छालामा दीर्घ रोगका साथै क्यान्सर जस्तो भयानक रोग देखिन सक्छ। गर्भवतीको गर्भपतनसम्म हुन सक्ने सम्भावना हुन्छ। बजारबाट खाद्य वस्तु किनमेल र सेवन गर्दा आफ्नो स्वास्थ्यका लागि आफै सचेत रहौं। कोरोना महामारीले अघिल्ला चाडबाड खल्लो बनाएकोमा यसपटक भने सबैले सबै प्रकारका चाड मनाउँदैछन्। धेरै नागरिकले खोप पाएकाले जटिलता र मृत्यु नगन्ने भएपछि बन्दाबन्दी हटेको छ। व्यापारीलाई बेच्न र उपभोक्तालाई किन्न मात्र ध्याउन्न छ। सार्वजनिक यातायातमा खुट्टो टेक्ने ठाउँ छैन। भिड थामी नसक्नु छ। सबै पसल खोल्न र जीवन चलायमान भए पनि सरकारले जनस्वास्थ्य मापदण्ड पालनामा निरन्तर सावधानी र निगरानी गरिरहेको छ। खोप लगाएकामा भ्रम बढी भई निर्धक्क छन्। कानमा तथा चिउँडोमा माग छ। सामूहिक भोज पूजामा मस्त छन्। चाडबाडले संक्रमण घर घरमा भित्र्याउने निश्चित जस्तै छ। रोग तथा संक्रमणबाट जोगिएर चाडबाड मनाउनुको विकल्प छैन। रोकथाम भनेको एकमात्र उपाय सजगता र त्यसको व्यवहारमा पालना हो। विषय विश्लेषण प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी उमाकान्त शर्मा। अब फेरि खबरकै सिलसिला। पर्वतको फलेवास नगरपालिका वडा नम्बर 7 लिमिठानामा विगत 5 वर्षदेखि समायोजनका कारण बन्द रहेको जनता प्रावि पुनः सञ्चालनमा आएको छ। गाउँमा रहेको विद्यालय बन्द हुँदा साना बालबालिकाहरूलाई पठन पाठनका लागि निकै टाढा जानुपर्ने अवस्था रहेकोले स्थानीयको पहलमा पुनः सञ्चालनमा आएको हो। विद्यालय सञ्चालन नहुँदा साना बालबालिकाहरू लिमिठाना माविमा जानुपर्ने बाध्यता रहेको थियो। बस्तीमा गहनाको रूपमा रहेको विद्यालय पुनः सञ्चालनमा आउँदा बालबालिकालाई निकै सहज भएको स्थानीय प्रेम प्रसाद रिजालले बताउनुभयो। कक्षा 5 सम्म पठन पाठन हुने विद्यालय विद्यार्थी अभिभावकका कारण बन्द हुन पुगेको थियो। विगतमा बसाई सराई तथा निजी विद्यालयमा विद्यार्थीको आकर्षण बढ्ने गरेको भए पनि हाल कोभिडका कारण बाहिर रहेका विद्यार्थी गाउँकै विद्यालयमा फर्केका छन्। विद्यालयमा अंग्रेजी माध्यमबाट पढाइ सुरु हुन थालेपछि सरकारी विद्यालयमा आउने विद्यार्थीको संख्या बढेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोविन्द प्रसाद तिमिल सिन्हाले बताउनुभयो। हाल कक्षा 2 सम्म पठन पाठन हुने जनता प्राविमा 22 जना रहेका छन्। विद्यालय पुनः सञ्चालनमा ल्याउनुको लागि स्थानीय निकायबाट दरबन्दीका शिक्षक नभए पनि स्थानीय स्तरबाट 2 जना शिक्षक व्यवस्थापन गरी विद्यालय सञ्चालन गरिएको हो। समायोजनको सूचीमा रहेको भए पनि विद्यार्थी संख्या बढेर नियमित पठन पाठन भएमा संख्याको आधारमा विद्यालयलाई आवश्यक दरबन्दी व्यवस्थापन गरिने नगर शिक्षा अधिकारी कृष्ण आचार्यले बताउनुभयो। गत जेठमा गाई भैँसी भेडा लिएर चरणका लागि बोकी जानुभएका लीलबहादुर अदै आफ्ना सम्पत्ति गाई भैँसी भेडा र घोडा लिएर अघिल्लो साता अधिकारी चौर फर्कनु भयो। डोरपाटन नगरपालिका वडा नम्बर 6 अधिकारी चौर निवासी अदै लेकमा 4 महिना बिताएर ढोरपाटन झर्नु भएको थियो। गर्मी महिनामा गाउँ छोडेर बोकी र ढोरपाटन गएका गोठाला वस्तुभाव लिएर अधिकारी चौर बोबाङ, नैसी, देवीस्थान, बुर्तिबाङ झरेपछि गाउँमा चहल पहल बढेको छ भने
बोकी र ढोरपाटन क्षेत्र सुनसान भएको ज्योति विकास अन्तर्गत विद्यालय ढोरपाटनका प्रधानाध्यापक चक बहादुर अदैले जानकारी दिनुभयो। ढोरपाटन क्षेत्रमा विद्यार्थीका अभिभावक, शिक्षक, कर्मचारी र सो क्षेत्रमा व्यापार व्यवसाय सञ्चालन गरेर बस्ने बाहेक कृषक र पशुपालन क्षेत्रमा आबद्ध स्थानीय तल्लो क्षेत्रमा झरेका छन्। हिउँदको बाली लगाउन गाई भैँसी भेडा लिएर तल झरेका किसान वैशाखमा फेरि बोकी जाने गर्छन्। गोठालाहरू बेसी झरेपछि ढोरपाटनको नबी, स्यालपाखे, पाखातर, भुजी, रेसेलढोर, छेन्तुङका घरमा ताला चाबी लागेको छ। तिब्बती शरणार्थी बाहेक अन्य स्थानीयले बेसी गर्ने अदैको भनाइ छ। बोकीबाट झरेका वस्तुभाउलाई गोठालाहरूले मलको लागि बारमै छोड्ने गर्छन्। मल पुगेपछि खनजोत गरेर हिउँदे बारी लगाउने बोबाङका तम बहादुर कायतले बताउनुभयो। मकै छरेपछि वैशाख 15 देखि ढोरपाटन क्षेत्रमा उक्लने ढोरबासी जेठ 1 गतेदेखि ढोरपाटनको बोकी क्षेत्रमा पशु चौपाई लिएर जाने गरेको स्थानीय श्यामकुमार विकले बताउनुभयो। गर्मी मौसममा वस्तुभावको लागि आवश्यक घाँस बोकीमा पाइने हुँदा पशुपालन क्षेत्रमा आबद्ध ढोरबासी घुम्ती बसाइमा निस्कने विकको भनाइ छ। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ समाचारमूलक प्रस्तुति धौलागिरी गाउँपालिका, निसीखोला गाउँपालिका र तमानखोला गाउँपालिका। 2078 मंसिर 1 गते पर्वत जिल्ला, मंसिर 2 गते म्याग्दी जिल्ला र मुस्ताङ जिल्ला। साथै पट्टा नवीकरण गर्नको लागि 65 वर्ष सुरु भएदेखि माथिको उमेर हुनुपर्नेछ। रिकार्ड सम्बन्धी सोधपुछ गर्ने र मरुवा पट्टा जम्मा गर्ने काम पनि गरिन्छ। जिल्ला सैनिक बोर्ड, बानुपातिन, गुठी, बागलुङ। केही समयको विश्रामपछि तपाईलाई धौलागिरी हालचालमा पुनः स्वागत छ। धौलागिरी हालचाल धौलागिरी FM 98.6 मेगाहर्ज मार्फत धौलागिरी आसपास र अनलाइनमा www.dhaulagirifm.com मार्फत विश्वभर एकैसाथ सुन्दै हुनुहुन्छ। अब बाँकी समाचार। भूगर्भशास्त्रमा स्नातक गरेका बागलुङ नगरपालिका वडा नम्बर 7 निवासी 28 वर्षीय प्रदीप गौतम जागिरको खोजीमा लाग्नु भएन। चितवनमा स्नातक तहको पढाइ सकेर गौतमले आफ्नै गाउँ फर्केर होटल व्यवसाय अँगाल्नु भएको छ। बागलुङ नगरपालिका वडा नम्बर 6 पञ्चकोटमा पर्यटन पूर्वाधार तयार भएपछि भान्सा सीमा क्षेत्रमा दैनिक आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेको छ। गाउँमै पर्यटकको चाप बढेपछि त्यही मौकालाई अवसरमा बदल्दै गौतमले पञ्चकोट नजिकै 30 लाखको लगानीमा होटल सञ्चालन गर्नु भएको छ। कुनै समय अनकन्ट र चितुवा लुक्ने भिरको रूपमा परिचित पञ्चकोटमा स्वामी कमल नयन आचार्यको पहलमा आकर्षक पर्यटकीय पूर्वाधारको निर्माण पश्चात सो क्षेत्रको चर्चा चुलिएको छ। पञ्चकोटमा निर्मित हनुमानको प्रतिमा, कलश, कलात्मक मठ मन्दिर, गरुडशिला गुफा पञ्चकोट क्षेत्रका पर्यटकीय आकर्षण हुन्। स्वदेश तथा विदेशमा पञ्चकोट क्षेत्रको चर्चा चुलिएपछि त्यस क्षेत्र आसपासको बस्ती, भान्सा र सीमा गाउँको बसाइसराई रोकिएको छ। युवा पुस्ताले पर्यटकीय सुन्दरता र पञ्चकोटमा आउने पर्यटकलाई लक्षित गरी किराना पसल, साना होटल, रेस्टुरेन्ट, खाजाघर व्यवसाय गर्न थालेका छन्। पढ्ने बेलामा गाउँ छोडेर चितवन नै बस्ने मन थियो। गौतमले भन्नुभयो, अहिले चितवन छोडेर गाउँ फर्केर यति बस्ने सोच बनाएको छु। यहाँको प्राकृतिक सुन्दरतालाई व्यावसायिक बनाउन पहल गर्ने उहाँको भनाइ छ। पञ्चकोटमा आउने पर्यटकलाई लक्षित गरी होटल व्यवसाय सञ्चालन गरेको गौतमले बताउनुभयो। पञ्चकोटमा पर्यटकीय संरचना निर्माण भएपछि भान्सादेखि बसाइसराई रोकिएको वडा सचिव रुद्रबहादुर केसीले बताउनुभयो। पहिले यहाँको घर जग्गा बेचेर तराई छिर्ने चलन थियो। पञ्चकोटको चर्चा चुलिएपछि बसाइ सर्ने क्रम रोकिएको छ। केसीले भन्नुभयो, भान्साका हरेक घरको छतबाट आँखै अगाडि धौलागिरी हिमालय रेन्ज देखिन्छ। कुनै दिन बाँझो जमिन गरी राख्ने व्यक्ति पाउन कठिन हुने भान्सा क्षेत्रको जग्गा जमिन अहिले घडेरीको रूपमा बिक्री हुन थालेको सचिव केसीको भनाइ छ। पर्वत अस्पतालले पत्रकारको उपचारमा 40% छुट दिने भएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर ढुण्डीराज पौडेलका अनुसार नेपाल पत्रकार महासंघ प्रवस शाखाले पत्रकारको उपचारमा सघाउनुको लागि अनुरोध गरेपछि महासंघ र अस्पताल बीच सम्झौता गर्ने गरी प्रक्रिया अगाडि बढाइएको हो। महासंघ र अस्पताल बीच यसबारेमा सहमति भइसकेको छ। प्रक्रिया अगाडि बढेर पनि सम्झौता भने भएको छैन। सम्झौता भएपछि यसलाई कार्यान्वयनमा लैजान्छौँ। पौडेलले भन्नुभयो,
अस्पताललाई पनि मार नपर्ने र पत्रकारलाई पनि राहत हुने गरी सम्भव भएका सेवामा छुट दिन सकिन्छ। औषधि महँगो हुने तथा कतिपय परीक्षणको शुल्क बढी लाग्ने भएकाले अस्पतालले खर्च धान्न नसक्ने अवस्था आउने हुँदा औषधिमा छुट दिन नसकिने बताउँदै डाक्टर पौडेलले अहिलेसम्मको तयारीमा मुटुको जाँच, भिडियो एक्सरे, रगत परीक्षण, दिशा तथा पिसाब परीक्षण, सामान्य जाँच लगायतका छुट दिने बारे छलफल भइरहेको बताउनुभयो। थाइराइड, सुगर लगायतका परीक्षण महँगो हुँदा अस्पतालको बजेट नै धान्न नसक्ने भएकाले परीक्षणमा भने छुट नहुने उहाँको भनाइ छ। अरूको लागि समाचार लेख्दै हिँड्ने पत्रकार समेत आर्थिक समस्यामा रहने र अरूको लागि काम गर्नेलाई अस्पताल पनि केही गर्न पाउनु खुसीको कुरा भएको डाक्टर पौडेलले बताउनुभयो। पत्रकार महासंघ पर्वतका अध्यक्ष सन्तोष थापाले संघीय सरकारले बजेटमा घोषणा गरे पनि कार्यान्वयनमा नल्याइएको अवस्थामा पर्वत अस्पताल आफैले भए पनि यो कार्यक्रम लागू गरोस् भन्ने हेतुले महासंघको तर्फबाट राखिएको प्रस्ताव अस्पतालले स्वीकार गर्नु खुसीको कुरा भएको बताउनुभयो। समाचारमा अब मेरो समाचार मेरो विचारको पालो। मेरो समाचार मेरो समाचार मेरो समाचार मेरो समाचार मेरो विचार। मेरो समाचार मेरो विचारको सुरुवातमा विस्मत नाम गरेको साथीको ट्विटरमा व्यक्त विचार। गएको 6 महिना र वर्तमान समयलाई हेर्दा रामकुमारी झाँक्री सही अर्थमा नेता जस्तो लाग्यो। गलत कुरामा जो सुकैलाई औँला उठाउन सक्ने हिम्मत, वैचारिक बहस गर्ने सामर्थ्य, आफ्ना अग्रजहरूको विश्वास पात्र र कहिले नडग्ने राजनीतिक अडान, जुनसुकै पार्टीसँग आबद्ध रहन् त्यो प्रधान रहेन। बाबुलाल भण्डारी लेख्नुहुन्छ, हामी अंग्रेजी भाषा लेख्दा कतै व्याकरण मिलेन कि वा शब्द अशुद्ध लेखिन्छ कि भनेर बडो सावधान भएर लेख्छौं। त्यति नै सावधानी अपनाएर नेपाली आफ्नो भाषा लेखिदिए भाषाको गरिमा बढ्ने थियो भने नेपाली भाषाले पनि अभ्युदय हुने मौका पाउने थियो कि कसो। अस्मिता थापा लेख्नुहुन्छ, राजनीतिक दल भनेको एउटा नीति, सिद्धान्त र संगठनबाट बन्ने हो। जब यी सबै मिल्दैन भने एकता भनेर कसलाई फाइदा हुँदैन। एउटा चुनाव हारजित होला तर नीति र नेतृत्वको परीक्षण हुनेछ र जनताले जसलाई अनुमोदन गर्छन् त्यसपछि अर्को पक्ष फर्के आउन सक्छ, जस्तो कि 2058 सालमा वामदेव समूह फर्किए जस्तै। रोहित नाम गरेको साथी लेख्नुहुन्छ, संसार विचित्र छ, जो असहाय छ, जो गरिब र निमुखा छन् त्यसैलाई दबाइन्छ यहाँ, जसमा दम्ब अहंकारी र शोषणमा लिप्त गुणगान गाइन्छ त्यसैले सजाइन्छ यहाँ। र अन्त्यमा विष्णु रिजालको विचार यस्तो रहेको छ, सत्ताको गर्वबाट जन्मिएको पार्टी सत्ताबाट बाहिर निस्किँदा साथ बिलाउँछ भन्ने उदाहरण स्वयं शेरबहादुर देउबा छन्। 2059 सालमा प्रम भएको बेलामा उनले कांग्रेसलाई विभाजन गरेर कांग्रेस प्रजातान्त्रिक गठन गरेका थिए, तर 4 वर्ष पनि त्यो पार्टी चलाउन सकेनन्। मेरो समाचार मेरो विचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथीहरू रञ्जिता शर्मा र उमाकान्त शर्मा। यो स्तम्भ सामाजिक सञ्जाललाई प्रदूषित बनाउने क्रम रोकेर सकारात्मक विचार प्रवाहमा भूमिका खेल्ने हाम्रो प्रयास हो। अब फेरि खबरकै सिलसिला। मेनोपज सोसाइटी अफ नेपाल मेसनको सहयोगमा उपल्लो मुस्ताङको चरङमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। त्रिवी शिक्षण अस्पतालको स्त्री रोग विभागकी प्राध्यापक एवं मेनोपज सोसाइटी अफ नेपालकी अध्यक्ष डाक्टर किसा डीके विष्टको पहलमा निशुल्क महिला सम्बन्धी स्वास्थ्य शिविर सम्पन्न भएको छ। स्त्री रोग सम्बन्धी स्वास्थ्य शिविर अन्तर्गत महिलाहरूमा देखिने विभिन्न स्वास्थ्य सम्बन्धी डाक्टर किसाङ डीके विष्ट लगायतको टोलीले स्वास्थ्य परीक्षण गर्नुका साथै आवश्यक परामर्श दिएको लो ग्याब्लो जिग्मे फाउन्डेसनका सदस्य सचिव छेवाङ विष्टले जानकारी दिनुभयो। 2 दिने स्वास्थ्य शिविरमा चराङ महिला समूह लो गाल्पो जिग्मे फाउन्डेसनले शिविर व्यवस्थापनमा सहयोग पुर्याएका थिए भने लो ग्याल्पो जिग्मे फाउन्डेसन र चराङ स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य कर्मीले प्राविधिक सहयोग गरेका थिए। मेनोपज सोसाइटी अफ नेपालको आर्थिक सहयोगमा सञ्चालित शिविरमा उपोलो मुस्ताङका 82 जना महिला लाभान्वित भएका छन्। स्वास्थ्य जाँचका क्रममा महिलाहरूको यौनाङ्गमा सेतो पानी बग्ने समस्या देखिएको डाक्टर केसाङ डीके विष्टले जानकारी दिनुभयो।
साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिप बङ्गलादेशमा डिसेम्बर 11 देखि 22 तारिकसम्म हुने भएको छ। प्रतियोगितामा 5 टिमले सहभागिता जनाउने भएका छन्। आयोजक बङ्गलादेशसँगै नेपाल, भुटान, भारत र श्रीलङ्काले प्रतियोगितामा भाग लिनेछन्। सबै खेल वीर श्रेष्ठ शहीद सिपाही मेसतफा कमाल स्टेडियम ढाकामा हुनेछ। तालिका अनुसार नेपालले आफ्नो पहिलो खेल आयोजक बङ्गलादेश विरुद्ध 11 तारिकमा खेल्नेछ। नेपालले दोस्रो खेल श्रीलङ्का विरुद्ध 15 तथा तेस्रो खेल भुटान विरुद्ध 17 तारिकमा खेल्नेछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको चौथो खेल नेपालले भारत विरुद्ध डिसेम्बर 19 मा खेल्ने तालिका रहेको छ। राउन्ड रोबिनको आधारमा हुने खेलपछि शीर्ष 2 टोली फाइनलमा प्रवेश गर्नेछन्। फाइनल डिसेम्बर 12 मा हुनेछ। हामी यसै समाचारसँगै धौलागिरी हालचालको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सरकारले किशोर किशोरीलाई लक्षित गरेर फाइजरको 60 लाख मात्र खोप खरिद गर्ने प्रक्रिया अघि बढायो। विश्व स्वास्थ्य संगठनको सहयोगमा नेपालमा हैजा विरुद्धको खोप आउने। बागलुङको एक उद्यमीद्वारा झिलिया बनाएर एकै सिजनमा 6 लाख आम्दानी। पर्वतमा सयपत्री फूलको माग बढे पनि उत्पादन भने घट्दो। समायोजनले बन्द भएको पर्वत लिमिठानाको जनता प्रावि 5 वर्षपछि फेरि खुल्यो। गोठाला झरेपछि ढोरपाटनको बुक क्षेत्र सुनसान, गाउँमा भने चहल पहल बढ्यो। र पञ्चकोटमा निर्मित पर्यटन पूर्वाधारले गाउँको बसाइसराई रोकियो। पर्वत अस्पतालले पत्रकारको उपचारमा 40% छुट दिने। हवस्, अहिलेलाई धौलागिरी हालचालमा समाचारको क्रम यति नै। तपाईँ हाम्रा समाचार र कार्यक्रम धौलागिरी FM 98.6 मेगाहर्ज तथा इन्टरनेट अनलाइनमा www.dhaulagirifm.com मार्फत र हाम्रो पात्रोबाट संसारभर एकसाथ सुन्न सक्नुहुन्छ। सत्य, तथ्य र सन्तुलित खबरबाट तपाईँलाई बेखबर हुन नदिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। धौलागिरीको पहिलो FM धौलागिरी FM सुन्दै गर्नुहोला। नमस्कार।